हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो रियाक्ट जेएसको ट्युटोरियलमा आजको दिनमा हामी रियाक्टको डे 7मा छौँ र हिजो र अस्ति 2 दिन मैले भिडियो हाल्न पाइनँ बिकज मेरो घरमा चाहिँ बत्ती थिएन 2 दिन हाम्रो बेलुका चाहिँ म बेलुका अफिसबाट आएर जहिले पनि रेकर्ड गरेर हाल्छु सो 2 दिन चाहिँ बत्ती थिएन त्यही कारणले मैले हाल्न पाइनँ र आज चाहिँ मैले आज डे 7ले कन्टिन्यू गर्दैछु र इफ यु आर न्यू टु हियर हजुरहरूलाई रियाक्ट जेएस सिक्नु छ फ्रन्ट इन डेभलपमेन्ट सिक्नु छ त अरू के सिक्नु छ भने दिस इज द राइट प्लेस। अनि यसमा चाहिँ मैले रियाक्ट जेएसको लागि अहिलेसम्म टोटल 6वटा भिडियो हालेको छु यहाँ 7 देखाएर छ खासमा 6वटा हालिसकेको छु। अनि फ्रन्ट इन डेभलपमेन्ट मैले बेसिक बिगिनरबाट एचटिएमएल सिएचएस गराएको छु सँगसँगै मैले जाभाको डिएसए पनि हल्का एउटा दुइटा गरेको थिएँ र त्यो सँगसँगै मैले +2 को लागि टार्गेट गरेर सी प्रोग्रामिङ पनि गराएको छु 6-7वटा भिडियोमा। सो हजुरहरूले यो सबै कुराहरूले चेक गर्न सक्नुहुन्छ अनि यो मेरो प्रोजेक्टहरू छन् जुन चाहिँ मैले प्राइभेट राखेको छु। सो अब हामी चाहिँ आज हामी रियाक्ट जेसमा कन्टिन्यू गर्छौँ है त। सो लास्ट टाइम हामीले रियाक्ट जेसमा के गरेको थियौँ भन्दाखेरि चाहिँ लास्ट टाइम हामीले गरेको थियौँ कम्पोनेन्ट भनेको के हो भनेर होइन। सो मैले गुगल डक्समा एक्चुली खोल्छु मैले किनकि गुगल डक्समा लेखेको थिएँ आई नो द्याट। सो हामी एकचोटि चेक गर्छौँ रियाक्ट सेटअप डकुमेन्टलाई। ओके यहाँ चाहिँ हामीले रियाक्टलाई सेटअप गर्ने तरिका र हामीले चाहिँ कम्पोनेन्टको बारेमा हेरेका थियौँ कम्पोनेन्ट भनेको के हो भनेर। सो कम्पोनेन्टको बारेमा हामीले पढ्यौँ त्यसपछि हामीले फङ्सनल बेस्ड कम्पोनेन्टको बारेमा हेऱ्यौँ त्यसपछि टाइप्स अफ कम्पोनेन्ट हेऱ्यौँ होइन। सो हामीलाई फङ्सनल बेस्ड कम्पोनेन्ट भनेको त थाहा भयो अनि सँगसँगै मलाई टिकटकमा एउटा के कमेन्ट आएको थियो भन्दाखेरि अहिले चाहिँ क्लास कम्पोनेन्ट युज हुँदैन हो भनेर सोधिरहेको थियो। सो त्यसको एन्सर चाहिँ म आज गर्नेछु। सो क्लास कम्पोनेन्ट भनेको के हो अनि क्लास कम्पोनेन्टलाई कसरी बनाउँछौँ कसरी युज गर्छौँ र क्लास कम्पोनेन्ट चाहिँ अहिले किन युज हुँदैन हामी त्यो डिस्कस गर्नेछौँ है त। सो पहिला सुरु भिएस कोडमा जान्छु। ओके सो आज मैले फेस क्याम पनि अन गरिरहेको छु किनकि कस्तो खल्लो हुँदो रहेछ कि यतिकै मैले भिडियो रेकर्ड गर्दा चाहिँ अनि फेस क्याम पनि भयो भने चाहिँ अलिकति राम्रो देखिन्छ कि भनेर ट्राई गरेको हो खासमा चाहिँ। सो एकैछिन है त। ओके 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 मैले चाहिँ फेस क्याम पनि भयो भने चाहिँ अलिकति राम्रो देखिन्छ है भनेर चाहिँ गर्न खोजेको बट यदि यसले डिस्ट्र्याक्ट गरिरहेछ यसले डिस्टर्ब गरिरहेछ अथवा यो नभए नि हुन्छ अथवा यो चाहिँ छोपिदिउँ त्यहाँ चाहिँ के अरे पछाडिको देखेन लाग्छ भने चाहिँ मैले हटाइदिन्छु। सो त्यो चाहिँ हजुरहरूले कमेन्टमा भन्नु होला म यो राखौँ कि नराखौँ। खै मलाई चाहिँ यतिकै राख्न मन लागेर राखिदियो मलाई त्यस्तो केही पनि खासमा अरू केही पनि के अरे केही पनि नभएर राखेँ मैले चाहिँ केही छैन हामी अब हाम्रो यहाँ अगाडि कन्टिन्यू गरिहाल्छौँ। ओके एप डट जेएस त्योभन्दा अगाडि चाहिँ हामी थोरै कम्पोनेन्टलाई रिभाइज गर्छौँ है। गुगल डक्समा जान्छौँ हामी। सो कम्पोनेन्ट भनेको के हो त कम्पोनेन्ट भनेको चाहिँ हाम्रो सिम्पल एउटा पिस अफ कोड भनेर बुझ्यौँ हामीले ठिक छ। पिस अफ कोड जुन चाहिँ हामीले रियुज गर्न सक्छौँ होइन। जस्तै अब हामीले एउटा इक्जाम्पल दियौँ नि घरमा अब हाम्रो झ्याल हुन्छ ढोका हुन्छ त्यसो भए भनेको कम्पोनेन्ट हो। अब म सपोज मेरो घरमा 10वटा झ्याल छ भनेपछि मैले 10वटा झ्यालको डिजाइन पनि फरक फरक अथवा मैले 10वटा झ्याल त फरक 10चोटि बनाउनु पऱ्यो नि त। तर हाम्रो रियाक्ट जेसमा कस्तो हुन्छ भन्नाले कम्पोनेन्ट भनेपछि मेरो जब चाहिँ एउटा झ्याल छ अरे होइन रियाक्टको कन्टेक्समा चाहिँ अनि मलाई त्यहाँ झ्याल 10 ठाउँमा लाउनु छ भने मैले 10चोटि झ्याल बनाउने होइन कि त्यो एउटै झ्याललाई मैले 10 ठाउँमा चाहिँ युज गर्न मिल्छ हो। यो चाहिँ हाम्रो कम्पोनेन्टको कन्सेप्ट भयो है। अनि यो भनेको एउटा रियुजेबल हुन्छ अर्को भनेको पावरफुल हुन्छ यसको आफ्नै लाइफ साइकल हुन्छ यसको आफ्नै प्रप्स स्टेट यसको आफ्नै भित्र एचटिएमएल पनि हुनसक्छ। सो मैले इक्जाम्पल दिइहालेँ हजुरहरूलाई हेडर र फुटर भनेर सँगसँगै साइड ट्याबहरू पनि हजुरहरूले इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ। अब टाइप्स अफ कम्पोनेन्ट चाहिँ धेरै हुन्छ हामी डिस्कस गरिसकेका छौँ र आज चाहिँ हामी क्लास कम्पोनेन्टलाई हेर्दैछौँ। लास्ट टाइम हामीले चाहिँ फङ्सनल कम्पोनेन्टलाई चाहिँ हेरेका थियौँ है त। सो अब अलिकति हामीले थोरै रिभाइज त भइहाल्यो होइन। अब क्लास कम्पोनेन्ट भनेको चाहिँ हजुरहरूले सेम फाइललाई पनि बनाउन सक्नुहुन्छ अथवा हजुरहरूले डिफ्रेन्ट फाइललाई पनि बनाउन सक्नुहुन्छ सिमिलर एज फङ्सनल कम्पोनेन्ट र त्यो दुइटै तरिका चाहिँ आज हामी हेर्नेछौँ है त। सो पहिला सुरु चाहिँ म मेरो जुन फङ्सनल कम्पोनेन्ट थियो त्यो त्यतिकै राखिदिन्छु अनि म एउटा यहाँनिर चाहिँ नयाँ कम्पोनेन्ट बनाउँछु युजर न्यू डट जेएस भनेर बनाउँछु। सो हजुरहरूले जहिले पनि कम्पोनेन्ट बनाउँदा चाहिँ फर्स्ट लेटर क्यापिटल राख्नु होला किनभने त्यो चाहिँ एउटा स्ट्यान्डर्ड मिट गर्छ अलिकति राम्रो हुन्छ भनेर। सो त्यो गर्नु चाहिँ अलिकति राम्रो हुन्छ है त। सो पहिला सुरु चाहिँ मैले के गर्छु भन्दाखेरि पहिला सुरु चाहिँ मैले एउटा न्यू डट जेएस भनेर एउटा कम्पोनेन्ट बनाउँछु होइन। अब यहाँनिर चाहिँ मैले के गर्छु भन्दाखेरि यो अब मैले यदि क्लास कम्पोनेन्ट बनाउन चाहन्छु भने चाहिँ यसमा पहिला सुरु मैले रियाक्टलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ है। इम्पोर्ट रियाक्ट क्यापिटल आरमा है इम्पोर्ट रियाक्ट फ्रम रियाक्टबाट नै म चाहिँ रियाक्टलाई इम्पोर्ट गर्छु है। अब त्यसपछि अब हामीले त क्लास कम्पोनेन्ट बनाउँदै थियौँ यदि हाम्रो फङ्सनल कम्पोनेन्ट हुन्थ्यो भने त हामीले यसरी यहाँ फङ्सन बनाएर गर्थ्यौँ जस्ट सपोज कि टेस्ट डट जेएस भनेर एउटा यहाँ बनाउँछु है त म मैले बनाएको थिएँ नि जुन एप डट टेस्ट डट जेएस यो हो कि कुन गरेको थियो यो होइन मैले बनाएको खै त
यहाँ टेस्ट.जेएस यहाँ हुने रहेछ। मैले लास्ट टाइम बनाएको त यो हो नि त, फङ्सन भनेर एउटा फङ्सन कम्पोनेन्ट बनाएको थिएँ नि, फङ्सनल कम्पोनेन्ट। अब यहाँ हामीले क्लास कम्पोनेन्ट बनाउँदैछ भने फङ्सन त लेखिँदैन अभियसली। सो के लेखिन्छ भन्दाखेरि हामीले चाहिँ क्लास लेखिन्छ। क्लास के हो त हाम्रो यो न्यू हो है। अब यो न्यू एक्सटेन्ड गर्नुपर्छ हामीले, अनि यसमा चाहिँ हामीले कम्पोनेन्ट राख्नुपर्छ है, कम्पोनेन्ट गर्छ है। यसरी गर्दा पनि हुन्छ। यसरी गर्ने बित्तिकै हजुरको माथि अटोमेटिकली यहाँ हेर्न सक्नुहुन्छ रियाक्ट कमा कम्पोनेन्ट भनेर आयो होला होइन। यदि आएको छैन भने हजुरहरूले यसरी चाहिँ म्यानुअली लेखिदिनु होला। अब यो चाहिँ खासमा इमिट अन गर्नुभएको छ भने अटोमेटिकली आउँछ। कसैकोमा चाहिँ एक्सटेन्सनहरूको कारणले गर्दा चाहिँ नआउन सक्छ है। त्यही भएर चाहिँ हजुरले यसो गर्दा पनि हुन्छ। यदि होइन मैले हटाइदिन्छु भने चाहिँ कस्तो गर्नुहोस् भन्दाखेरि हटाइदिन्छु भने चाहिँ हजुरले यहाँनिर चाहिँ रियाक्ट डट कम्पोनेन्ट भनेर लेख्नुपर्ने हुन्छ है। रियाक्ट डट कम्पोनेन्ट लेख्नुपर्ने हुन्छ। यसरी लेख्दा पनि हुन्छ है। यसरी लेख्दा पनि हुन्छ, होइन भने अहिलेको जसरी कम्पोनेन्ट मात्रै लेखेर चाहिँ माथिपट्टि यसरी चाहिँ यो ब्राकेटभित्र ब्रेसेसभित्र चाहिँ कम्पोनेन्टलाई राख्नुपर्ने हुन्छ एज अ अब्जेक्ट होइन। अब यति गरिसकेपछि के गर्छ हामी भन्दाखेरि यहाँ मैले चाहिँ मैले कर्ली ब्रेसेस खोलिदिन्छु। अब यसरी चाहिँ हाम्रो क्लास कम्पोनेन्ट चाहिँ भयो है। तर यहाँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि हामीले फङ्सनल कम्पोनेन्ट बनाउँदाखेरि सिम्पल हामीले फङ्सन बनाएर चाहिँ हामीले रिटर्न गरेको थियौँ होइन। तर क्लास कम्पोनेन्टमा चाहिँ हामीले त्यतिकै रिटर्न गर्न पाइँदैन क्या। हामीले चाहिँ अब यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ हामीले रेन्डर भनेर गर्नुपर्छ है। सो तर हामीले उता फङ्सनल कम्पोनेन्ट त रेन्डर गरेको थिएनौँ, यहाँ चाहिँ हामीले चाहिँ रेन्डर गर्नुपर्छ। फङ्सनल कम्पोनेन्टमा रेन्डर लेख्नु पर्दैन, त्यो मैले भनिसकेँ। तर क्लास कम्पोनेन्ट चाहिँ लेख्नै पर्छ, यो नलेख्ने चाहिँ हजुरको रिटर्न हुँदैन है। अब फङ्सनल कम्पोनेन्ट चाहिँ हामीले अहिले किन युज गर्छौँ, क्लास कम्पोनेन्ट किन युज गर्दैनौँ भन्न खोजेको चाहिँ क्लास कम्पोनेन्ट भनेको चाहिँ अहिले म्याक्सिमम् भनेको 10% युज गरेर मान्छेहरूले बढी चाहिँ हामीले फङ्सनल कम्पोनेन्ट नै युज गर्छौँ है। किनभने फङ्सनल कम्पोनेन्ट पहिला त इजी हुन्छ, सिम्पल हुन्छ, त्यसको स्ट्रक्चर बुझ्नलाई सजिलो हुन्छ, अनि यो चाहिँ फङ्सन जस्तै हुन्छ है। फङ्सन आउँछ भने फङ्सनल कम्पोनेन्ट हजुरले बुझ्नुहुन्छ। तर क्लास कम्पोनेन्ट त गाह्रो हुन्छ, क्लास कम्पोनेन्टको स्ट्रक्चर पनि अलिकति फरक हुन्छ, क्लास कम्पोनेन्टमा हामीले लेख्ने कुराहरू पनि फरक हुन्छ अलिकति। अब यसमा रेन्डर गर्नु पर्यो, यही फरक छ होइन। हजुरहरूले बिस्तारै गर्दै गएपछि बुझ्नुहुन्छ कि हामीले किन क्लास कम्पोनेन्ट युज गर्दैनौँ भनेर है। सो अहिले हामी त रियाक्टमा त हामीले लेटेस्ट कुराहरू हेर्छौँ नि त। अनि सो अहिले हामीले फङ्सनल कम्पोनेन्ट गर्दैछौँ भने चाहिँ हामीले क्लास कम्पोनेन्टमा धेरै फोकस गर्नु पर्दैन, हामीले फङ्सनल कम्पोनेन्टमै ध्यान दिएर गर्दा चाहिँ हुन्छ है त। अब क्लास कम्पोनेन्टको बारेमा पनि बुझ्नु चाहिँ पर्छ, कसरी काम गर्छ, कसरी बनाउने भनेर। सो सिम्पल रेन्डर गरिहालेँ मैले। अब सेम फङ्सनल कम्पोनेन्ट जस्तै हुन्छ। यहाँनिर मैले के गरेँ, रिटर्न गरेर मैले रिटर्नभित्र लेखेको थिएँ नि त, यहाँ पनि त्यही गर्छु, रिटर्न गर्छु। रिटर्न गरिसकेपछि यहाँ चाहिँ सपोज मैले H1 लेख्छु होइन, H1 लेखेर हेलो दिस इज क्लास कम्पोनेन्ट भनेर लेखेर होइन। अब यो चाहिँ मेरो क्लास कम्पोनेन्ट भयो है। अब यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि यसलाई चाहिँ मैले हाम्रो मेन कम्पोनेन्ट कुन थियो त, एप डट जेएस भन्ने थियो, याद छ हजुरहरूलाई। यसमा चाहिँ हामीले के गरेको थियौँ, इम्पोर्ट गरेको थियौँ फङ्सनल कम्पोनेन्टलाई। अब सिमिलर हामीले त्यसलाई यसलाई पनि के गर्नुपर्छ, यसलाई पनि हामीले चाहिँ एक्सपोर्ट र इम्पोर्ट गर्नुपर्छ। एक्सपोर्ट गर्नको लागि के गर्थ्यौँ हामीले, हजुरहरूलाई याद छ भने एक्सपोर्ट डिफल्ट गरेर चाहिँ एक्सपोर्ट गर्थ्यौँ है। यहाँ पनि सेम नै गर्ने हो हजुरहरूले, यहाँ मुनि एक्सपोर्ट गर्दा पनि हुन्छ, होइन भने यहाँ क्लासकै माथिपट्टि एक्सपोर्ट डिफल्ट भनेर लेखिदिँदा पनि हुन्छ। यसरी एक्सपोर्ट डिफल्ट लेखिदिँदा पनि हुन्छ है। त्यति गरेपछि हजुरहरूले यहाँनिर फेरि इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले के गर्नुहोस् भन्दाखेरि अब सिम्पल माथि हामीले जसरी चाहिँ इम्पोर्ट गरेको थियौँ फङ्सनल कम्पोनेन्टलाई, त्यसै गरी हजुरहरूले चाहिँ आफ्नो क्लास कम्पोनेन्टलाई पनि यसरी गरेर चाहिँ यहाँनिर इम्पोर्ट गरिदिनु होला है। कसरी इम्पोर्ट गर्ने त, इम्पोर्ट त्यसपछि मेरो के छ निम, न्यू भन्ने छ, सरी त्यसपछि मेरो के छ, न्यू भन्ने छ, फ्रम केबाट त हामीले चाहिँ न्यूबाट है। सो मैले न्यूलाई इम्पोर्ट गरिरहेको छु, केबाट त, न्यूबाट चाहिँ इम्पोर्ट गरिरहेको छु। अब मलाई माथि यहाँको जुन मेरो यो हेलो दिस इज कम्पोनेन्ट भनेर युज गर्नु छ, त्यसलाई युज गर्नु पर्यो है। पहिला सुरु म सिम्पल यसलाई रन गर्छु। रन गर्नको लागि म के गर्छु, npm स्टार्ट गरिदिन्छु। npm स्टार्ट गरिसकेपछि मेरो डेभलपमेन्ट सर्भर रन हुन्छ, जुन हामीले सबै डिस्क्राइब चाहिँ हामीले डे 1मा गरेका थियौँ है। सो इफ आई एम टकिङ लिट बिज फास्ट, हजुरहरूले चाहिँ मलाई भन्न सक्नुहुन्छ यो भनेको बुझेन अथवा म अलिकति फास्ट गरेको छु भनेर, किनकि मलाई थाहा छ कि म अलिकति फास्ट नै बोल्छु भनेर। सो मैले मेरो भिडियोजहरू हेर्दाखेरि म आफू अलिकति फास्ट बोलेको जस्तो लाग्छ है। तर हजुरहरूलाई यो नर्मल लाग्छ भने वी क्यान कन्टिन्यू लाइक दिस है। किनभने चाहिँ मैले अरूको पनि ट्युटोरियल हेरिरहेको हुन्छु, जस्तो कि अब गेट स्म्यासर होइन, कोड विथ ह्यारी, तिनीहरूको हेरिरहेको हुन्छु मैले आफै पनि सिक्ने बेलामा होइन। अनि तर तिनीहरू कस्तो भन्नाले अलिकति स्लो बोल्छ, जसले गर्दा चाहिँ कन्टेन्ट हामीले जुन डिस्क्राइब गर्नुपर्ने कुरा हो त्यो चाहिँ
छुट्छ के। अब त्यो कुरेर बस्नु पर्दैन, हामी के सिक्न गएको उनीहरूले के कुराहरू घुसाएर लामो बनाएर हुन्छ कि भिडियोलाई अननेसेसरीली। सो म चाहिँ त्यस्तो गर्न खोज्दिनँ। म जे कुरा हो म पोइन्टमै गएर चाहिँ डिस्क्राइब गर्न चाहन्छु, त्यही भएर चाहिँ म अलिकति फास्ट हान्छु अनि अलिकति कन्टेक्स्टलेमै घुसेर चाहिँ गर्छु है। सो मेरो चाहिँ यहाँनिर रन भइसकेको छ, मेरो यतापट्टि अर्को सेकेन्ड स्क्रिनमा आइसकेको छ। यसलाई चाहिँ म मेरो मेन स्क्रिनमा तान्छु। ओके, सिम्पल यसलाई मैले मेन स्क्रिनमा ताने है। अब जुन हजुरहरूले यो माथिको न्यापबार देख्नु भइरहेको छ, यो त मैले फङ्सन कम्पोनेन्टमा बनाएर चाहिँ तानेको थिएँ नि त, हजुरहरूलाई याद छ भने। हो सिम्पल मैले अब यसलाई यहाँ माथि चाहिँ मैले जस्तै क्लास कम्पोनेन्टमा बनाएको कुरा चाहिँ यहाँ माथि प्रिन्ट गर्नु पऱ्यो भने के गर्छु भन्दाखेरि मैले सिम्पल यो टेस्टभन्दा माथि जुन मैले डिप बनाएको थिएँ यहाँभन्दा माथि म के गरिदिन्छु, सिम्पल लास्ट टाइम मैले जसरी क्लास कम्पोनेन्ट रेन्डर गरेको थिएँ त्यसरी नै मैले चाहिँ यहाँ यसरी रेन्डर गराइदिन्छु है। यति भइसक्यो, म चाहिँ यसलाई सेभ गर्छु, कम्पाइल हुँदैछ, कम्पाइलिङ हुँदैछ। यसले कम्पाइल भएपछि यसले आउटपुटमा अब कम्पाइल विथ वार्निङ भनेको छ, केही छैन, यसले भइसक्यो हाम्रो है। हेलो दिस इज क्लास कम्पोनेन्ट, यो हाम्रो यहाँ प्रिन्ट भइसकेको छ है। जुन मैले यहाँ न्यू डट जिएसमा मैले क्लास कम्पोनेन्ट बनाएर यहाँनिर रिटर्न गरेको थिएँ त्यही कुरा मैले त इम्पोर्ट गरेँ अनि त्यही कुरा चाहिँ मैले यहाँनिर युज गर्न पाएँ है। यहाँ देख्न सक्नुहुन्छ हजुरले मेरो क्लास कम्पोनेन्ट यहाँ देख्न सक्नुहुन्छ है त। सो क्लास कम्पोनेन्ट यसरी भन्छ है। अब अघि मैले भनेको थिएँ क्लास कम्पोनेन्ट हामीले कम्पोनेन्ट भनेको सेम फाइललाई पनि बनाउँदा हुन्छ अथवा हामीले नयाँ फाइल बनाउँदा पनि हुन्छ। तर मोस्टली हामीले सधैँ गर्दाखेरि चाहिँ नयाँ फाइलमा गर्दाखेरि राम्रो हो, किन त्यो एउटा गुड प्र्याक्टिस हो है। तर हामीले सेम फाइलमा पनि चाहिँ गर्न मिल्छ। अब सेम फाइलमा हामीले चाहिँ कसरी बनाउने त, सेम एउटा जस्तै मेरो एप डट जेएस भनेको त कम्पोनेन्ट हो नि त, मैले भनेको थिएँ नि त हजुरहरूलाई। एप डट जेएस भनेको पनि एउटा कम्पोनेन्ट हो। इनकेस मलाई एप डट जेएस भित्रै मलाई क्लास कम्पोनेन्ट बनाउनु छ भने चाहिँ कसरी बनाउने त, अब कम्पोनेन्ट भित्रै कम्पोनेन्ट पनि कसरी बनाउने त हामी त्यो हेर्छौँ है। पहिला सुरुमा इम्पोर्टलाई पनि हटाइदिन्छु, यो न्यू भनेलाई पनि हटाइदिन्छु। सिम्पल चेक गर्न सक्नुहुन्छ हजुरहरूले मेरो यता स्क्रिनमा अनकस्ट रन टाइम इरर्स भनिरहेको छ, न्यू इज नट डिफाइन्ड रे। हामीले कहाँ न्यू लेख्यौँ त, ठिक छ, म यसलाई यसो गर्छु अनि यसलाई यहाँ चाहिँ हटाइदिन्छु। ठिक छ, ओके यतिकै गरिदिन्छु ल म। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो यो अघिको जस्तो चाहिँ त्यस्तै छ, मैले क्लास कम्पोनेन्ट यहाँनिर काहीँ पनि मैले त्यसलाई चाहिँ राखेको छैन है। अब हजुरहरूले चाहिँ सिमिलर फाइलमा कम्पोनेन्टको पनि भित्र कम्पोनेन्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि के गर्नुहोस् भन्दाखेरि जस्तै मेरो फङ्सन एप भनेको कम्पोनेन्ट भयो एउटा, मलाई कम्पोनेन्ट भित्र पनि कम्पोनेन्ट चाहिन्छ भने के गर्छु भन्दाखेरि म यो फङ्सन भन्ने एपभित्र चाहिँ म यो क्लास कम्पोनेन्ट बनाइदिन्छु। त्यसको लागि के गर्छु, पहिला सुरु त मैले यहाँनिर मेरो एप डट जेएसमा रियाक्टलाई इम्पोर्ट गर्नु पऱ्यो होइन, क्लास कम्पोनेन्ट बनाउनु लागि इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट। यति गरेपछि मेरो यहाँनिर रियाक्ट चाहिँ इम्पोर्ट भयो है। अब क्लास कम्पोनेन्टको लागि मलाई एक्सपोर्ट चाहिँदैन, सिम्पल मलाई क्लास न्यू एक्सटेन्स कम्पोनेन्ट भनेर चाहियो। अनि यति चाहिँ मैले कपी गर्छु, यति कपी गरेपछि मैले यहाँनिर मुनि गएर चाहिँ म यहाँ के गर्छु, पेस्ट गरिदिन्छु है त। मेरो यहाँनिर चाहिँ पेस्ट गरिदिएँ मैले है। यसले मलाई इरर फ्याँकिरहेको छ, अहिले हामी त्यो बारेमा पनि हेर्छौँ है। ठिक छ, अब चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ यो मेरो जुन एप डट जेएस छ यहीँभित्र मैले एउटा अर्को पनि कम्पोनेन्ट बनाइदिएँ है। अहिले इरर फ्याँकिरहेको छ मलाई थाहा छ, इरर पनि हामी हेर्छौँ एकचोटि। यहाँनिर इरर इन एसआरसी एप डट जेएस नोडुल फेल क्लास न्यू एक्सटेन्स कम्पोनेन्ट भनिरहेको छ, यहाँनिर देखाइरहेको छ। ठिक छ, हामी त्यसलाई पनि हेर्छौँ है त। सो भन्न खोजेको चाहिँ हजुरहरूले चाहिँ अब कम्पोनेन्टको भित्र पनि कम्पोनेन्ट चाहिँ बनाउन सक्नुहुन्छ, त्यही कुरा हो हामीले देख्न खोजेको चाहिँ। अनि तर मैले अघि भनिहालेँ यसमा चाहिँ हामीले अलिकति केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। अब जस्तै फङ्सन एपभित्र मेरो जुन छ नि, अब यहाँभित्र मैले अर्को एउटा कम्पोनेन्ट बनाएर हेर्छु। अब जस्तै मैले अघि त मैले यो क्लास कम्पोनेन्ट जुन थियो सिम्पल मैले त्यसलाई कपी पेस्ट हानिदिएँ होइन, तर अब के गर्छु भन्दाखेरि तर त्यसले इरर देखाउँछ मलाई थाहा थियो। सो मैले के गर्छु, यसलाई सिम्पली मैले यसलाई हटाइदिन्छु है, हटाइदिन्छु। अनि जुन अघि हाम्रो माथि फङ्सन बनेको थियो फङ्सन एप, त्यो भनेको त्यो एउटा कम्पोनेन्ट भयो। सो सिमिलरली म त्यो कम्पोनेन्टको भित्र अर्को एउटा कम्पोनेन्टलाई चाहिँ रेन्डर गराइदिन्छु अथवा त्यो कम्पोनेन्ट चाहिँ बनाइदिन्छु है। जस्तै मेरो एप भनेर चाहिँ एउटा कम्पोनेन्ट भयो होइन, यो भित्र म के गर्छु अर्को एउटा फङ्सन ए भनेर बनाउँछु। ठिक छ, फङ्सन ए भनेर बनाउँछु। अब भनेको स्पेलिङ मिस्टेक भएछ मेरो यहाँनिर, ठिक छ, म केही छैन, फङ्सन फङ्सन ए भनेर बनाएँ भनेपछि यो पनि मेरो एउटा कम्पोनेन्ट भयो, यो पनि मेरो एउटा कम्पोनेन्ट भयो है त। फङ्सन ए भनेर बनाएँ। अब फङ्सन ए भित्र चाहिँ मैले के गर्छु भन्दाखेरि यहाँ म केही रिटर्न गर्छु, मैले यो कम्पोनेन्ट हो भन्दा म रिटर्न गर्नु पर्यो, रिटर्न। ठिक छ, यसलाई म सिम्पल के गर्छु, डिप बनाउँछु, हेलो
दिस इज ए भनेर राखिदिन्छु ठिक छ। मैले के गरेँ फङ्सन मेरो एप भन्ने जुन छ यो अलरेडी एउटा कम्पोनेन्ट हो। कम्पोनेन्टको भित्र के गरेँ फङ्सन ए भन्ने अर्को एउटा कम्पोनेन्ट बनाएँ। कम्पोनेन्टको भित्र पनि अर्को पनि एउटा कम्पोनेन्ट बनाएँ होइन। अब यसलाई चाहिँ कसरी युज गर्ने त मैले अब दुईवटा त कम्पोनेन्ट बनाएँ तर मैले रन गरेर हेर्छु मेरो यहाँ देखिन्छ कि देखिँदैन देखिरहेको छ त छैन नि किनभने मैले यसलाई युजै गरेको छैन। अब यो फङ्सन ए भित्र लेखेको हेलो दिस इज यसलाई युज कसरी गर्ने भन्दाखेरि चाहिँ यसको चाहिँ हामीसँग दुईवटा तरिका हुन्छ युज गर्ने चाहिँ। पहिलो तरिका भनेको सिम्पल मलाई जहाँ चाहिन्छ त्यहीँभित्र जस्तै मलाई यहाँ चाहियो अरे होइन लगइन कन्टेनर भन्दा माथि चाहियो भने चाहिँ सिम्पल मैले के गर्छु कर्ली ब्रेसेसमा मैले चाहिँ के गर्छु फङ्सन बोलाइदिन्छु यहाँनिर फङ्सन ए हो नि त मेरो। यसरी मैले कर्ली ब्रेसेसमा फङ्सन बोलाइदिन्छु त्यति बोलाइदिएपछि यसले मेरो चाहिँ रन गरिदिन्छ हेलो दिस इज ए भनेर आयो यहाँ ठिक छ। यहाँनिर आयो नि हेलो दिस इज ए। अब यसरी भन्दा पनि हजुरहरूले यो जुन हामीले फङ्सनल कम्पोनेन्ट क्लास कम्पोनेन्ट इम्पोर्ट गरेर युज गरेको थियौँ त्यसरी पनि युज गर्दा चाहिँ हुन्छ। सिम्पल यसरी खोल्नुहोस् यहाँनिर चाहिँ हजुरहरूले चाहिँ के लेख्नुहोस् भन्दा ए लेख्नुहोस् स्ल्यास लेख्नुहोस् यसरी चाहिँ क्लोज गरिदिनुहोस्। यसरी हजुरहरूले चाहिँ फङ्सनल कम्पोनेन्ट क्लास कम्पोनेन्ट युज गरेको जसरी नै कम्पोनेन्ट भित्रको पनि कम्पोनेन्टलाई चाहिँ यसरी युज गर्दा पनि हुन्छ। सिम्पल यसरी पनि हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ हेलो दिस इज ए चाहिँ यहाँनिर प्रिन्ट भइसकेको छ है त। सो आई होप कि हजुरहरूले बुझ्नुभयो होला कम्पोनेन्ट भनेको के हो कतिवटा कम्पोनेन्ट हुन्छ फङ्सनल कम्पोनेन्ट र क्लास कम्पोनेन्ट भनेको कसरी बनाउने के फरक रहेछ र अहिले हामीले फङ्सनल कम्पोनेन्ट किन युज गर्छौँ र क्लास कम्पोनेन्टमा के फरक रहेछ। अब यो क्लास कम्पोनेन्ट जस्तै मैले यहाँनिर एउटा म भनिहालेँ होइन मलाई दिमागमा आइहाल्यो। फर इक्जाम्पल यदि मेरो चाहिँ यहाँनिर मैले यो फङ्सन ए बनाएँ जुन मेरो एप कम्पोनेन्ट भित्रको कम्पोनेन्ट हो है। अब यो कम्पोनेन्ट चाहिँ मैले यही भित्र मात्रै युज गर्न मिल्छ मैले यो कम्पोनेन्टलाई बाहिर कतै पनि युज गर्न चाहिँ मिल्दैन है। मिल्दैन भन्नाले मिल्न चाहिँ मिल्छ त्यसको लागि अलिकति गाह्रो प्रोसेस हुन्छ। सो यदि हजुरहरूलाई चाहिन्छ भने आई विल डिस्क्राइब द्याट एज वेल। तर अहिलेलाई यति बुझ्नुहोस् कि मेरो एउटा कम्पोनेन्ट भित्र बनाएको अर्को कम्पोनेन्ट चाहिँ मैले बाहिर युज गर्न मिल्दैन। त्यो चाहिँ हजुरहरूले अब सक्नुहुन्छ भने ट्राई गर्दा हुन्छ मिल्दै नमिल्ने चाहिँ होइन है। तर अहिले चाहिँ हजुरहरूले मिल्दैन भनेर चाहिँ बुझ्नुहोस् होला है। सो आई होप कि हजुरहरूले बुझ्नुभयो होला है बुझ्नुभएको छैन भने चाहिँ डु लेट मी नो। आज हामीले क्लास कम्पोनेन्ट कसरी बनाउँछौँ त्यो हेऱ्यौँ अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले के भन्छ कम्पोनेन्टको भित्र कम्पोनेन्ट कसरी बनाउँछौँ त्यो बुझ्यौँ। अनि हामीले अर्को भनेको हल्का पहिला कुराहरूलाई चाहिँ रिभाइज गऱ्यौँ है। अब आउँदो दिनहरूमा म सायद भन्नाले आउँदो दिनहरूको भिडियोमा चाहिँ म क्लास कम्पोनेन्ट भन्दा पनि फङ्सनल कम्पोनेन्टलाई बेस बनाएर चाहिँ गर्नेछु। किनभने अब लेटेस्ट जुन छ हामीले त्यही त युज गर्ने हो नि त। सो फङ्सनल कम्पोनेन्ट नै हामी युज गर्छौँ के थाहा अब फ्युचरको दिनमा गएर क्लास कम्पोनेन्ट भन्ने नै युज नहोला कि होइन भन्न सकिन्न। सो हामीले फङ्सनल कम्पोनेन्टलाई नै बढी फोकस प्रायोरिटाइज गर्छौँ है। सो अपकमिङ भिडियोजमा अझै हामी अब इभेन्ट्सहरूको बारेमा कुरा गर्नेछौँ सँगसँगै अब प्रप्स स्टेट्स जुन अघि मैले कुरा गरेको थिएँ कम्पोनेन्टको आफ्नै प्रप्स हुन्छ कम्पोनेन्टको आफ्नै स्टेट्स हुन्छ त्यो कुराहरू हामी फ्युचरको भिडियोमा चेक गर्नेछौँ है। अनि अर्को भनेको फङ्सनल कम्पोनेन्टमा र क्लास कम्पोनेन्टमा अर्को डिफ्रेन्स भनेको चाहिँ क्लास कम्पोनेन्टमा स्टेट्स बनाउने तरिका प्रप्स लेख्ने तरिका चाहिँ फरक हुन्छ फङ्सनल कम्पोनेन्ट भन्दा है। सो त्यो हामीले प्रप्स र स्टेट्सको बारेमा बुझ्दाखेरि बुझिसकेपछि चाहिँ हामीलाई यो कुराहरू बुझ्नलाई चाहिँ गाह्रो हुँदैन। सो आई होप कि हजुरहरूले बुझ्नु भइरहेको छ होला। सो इफ यु आर न्यू टु द च्यानल प्लिज सब्सक्राइब एन्ड लाइक द भिडियो अलिकति सपोर्ट देखाइदिनु होला। सो म रेगुलर बेसिसमा अपलोड गरिरहेको छु। आज हामी डे 7 छौँ डे 8 डे 9 गर्दै हामीले रियाक्टलाई कम्प्लिट गर्छौँ रियाक्टको 2-3वटा प्रोजेक्ट गर्छौँ र देन वी विल मुभ टु अनदर प्रोग्रामिङ ल्याङ्ग्वेज इफ पोसिबल जोसँग चल्यो भने चाहिँ। सो यति नै थियो आजको लागि किप वाचिङ किप सपोर्टिङ है त।